मान्छेलाई लिएर आइज हुन्छ मालिक हस मालिक म खोजेर आउँदैछु ल ल जा छिटो खोजेर आइज हस मालिक मालिकको नोकरले बोलाइरहेछ राता ढोका खोल्दै त के भएको छ के भयो हजुर मालिकले भेटमा काम गर्नको लागि बोलाउँदैछ तिमीहरू सबैजनालाई तपाईँ जाँदै गर्नु यिनीहरूलाई म लिएर आउँदैछु ए कलुवा हामी सबैलाई मालिकले बोलाएको छ काम गर्न खेतमा ल ल जाउँ नि त ल जाउँ जाउँ खेतमा काम गर्ने मान्छेहरूलाई नमस्कार मालिक ल ल ठिक छ तिनजना मात्रै आइस हजुर मालिक हामी तिनजना मात्र आएको छौँ एकजना बिरामी भएर अस्पताल गएको छ ल ल ठिक छ यसले तिमीहरूलाई खेत लग्छ अनि जे काम भन्छ खुरुक्क गएर गरिहाल्नु हस् मालिक ल ल खेती रही मालिक मालिक यिनीहरूले त कोदालो नै ल्याएको छैन त कसरी काम गर्छ खेतमा ओ फेस पर्खी यहाँ आइज एकछिन हजुर मालिक पग पग मालिकले बोलाउँदैछ हजुर मालिक किन बोलाउनु भएको ओ एकचोटि पछाडि फर्की साले गोरु या कोदालो लिएर जानु पर्दैन खेतमा मालिक कस्तो बिर्से छु जा त्यहाँ पछाडि छ कोदालो लिएर जा खेतमा ल ल मालिक म गइहालेँ मालिक त्यो गोरु भन्दा त म खचेर काम गर्थेँ नि मैले खेतमा पठाएको हुन्थ्यो नि ल यो चोटि त्यसले गर सबको चोटि म तँलाई पठाउँछु ल हुन्छ मालिक ल यो कोदालो बोक ओ केटा हो आज तिमीहरू यहीँ काम गर जब म केटाहरू काम गर चुवालाहरू काम गर नत्र पैसा मिल्दैन अनि आइज त त्यही हो काम गरेको पछाडि पर्खी अलिक यत्रो बेल भइसक्यो त साले गोलुहरू आउँदै आउँदैन त लहिन त हेरेर आउँ खेततिर साला राम्ररी ओरा छ त ल ल मालिक ओ उता हेर त्यहाँ काम गर्दैछ केटाहरू हिँड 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 खोइ त मालिक कुटा सुतिराखेको छ ओइ गोरुत ओइ गोरुत हजुर मालिक म भर्खर सुतेको साला तँलाई म काम गरेको होइन पठाएँ कि सुत्न पठाएँ मालिक मलाई एकचोटि माफ गरिदिनु साले गोरु तँलाई म कतिचोटि माफ गरेको छु मालिक अलिकति माफ गरिदिनु न अब गल्ती हुँदैन
गल्ली बाप याले बाप गल्ली न मालिक उल्ले साथ फटा मालिक एक चोरी बाप गल्ली न जाता ले मैं काम देखे निकाल दिए जा गोरु साला सारा मोले का मोरा निकाल बोक तो नहीं था तिमी यार यहां काम गए देगा मतिया बसे रहे जाइसु तुझा मालिक साला मोले का मोरा निकालो साला साला और वो सब काम गए ला भरकाई दिन तुझा गए रहा कस्तो काम गर्छिन मस्त बस्न कति काम गर्छिन मस्त राइले बस्नको लागि ओ यहाँ आइदा एउटा कुरा भन्छु के कुरा अहिले मालिकले हेर्छ भने मार्छ आइदा नाइदा नै के हुँदैन ओ हिन्तारे फ्यास लुलाउँदै छ के भन्छ के काम छ भन मालिक हैन एक नम्बरको भुस्करी छ किन के भयो र त्यो त त्यसले तिमीलाई काम गर्ने एक रुपियाँ पनि दिँदैन किन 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 मलाई धारण जस्तो भयो नि मैले 80 बजेसम्म काम गरेँ मैले एक रुपियाँ पनि दिएन हो र नि हाम्रो पनि दिएको छैन दुई तिन महिनाको पैसा माइकलाई प्यान बनाएर पिट्ने हो साँच्चै पिट्न सकिन्छ र सकिहाल्छ नि ल त्यसो भए जाउँ न त आज भाइ आफ्नो आफ्नो पौडालाई भोक अनि जाउँ बिताउँदैछ किन काम नगरेको फेरि यहाँ आइस आए त मलाई त म कामबाट निकालेको होइन कहाँ काम गर्ने मान्छे घरको हिसाब गरिदिनु तर सबै पैसा दिइसकेको छु त किन अब हल्ला गरेको यसले तिमीहरूलाई किन लिएर आयो मालिक यसले तपाईँलाई पिट्नको लागि हामीलाई ल्याएको छ हो मालिक पैसा पनि लिन भन्दै थियो त यसलाई पक्रेर राख त तिमीहरू यसलाई पिट तिमीहरूको म सबै हिसाब किताब क्लियर गरिदिन्छु ल ल मालिक हुन्छ मैले एकचोटि चल्दैन ए मालिक एकचोटि चल्दैन गल्ती भइहाल्यो माफी गरिदिन एकचोटि अब निकै गल्ती हुँदैन अब तपाईँ चाहिँ अन्त म त्यही गरिदिन्छु तर म कतिपट्टि कतिचोटि माफ गर्नु रे एक एकचोटि दुईचोटि तिनचोटि पचासचोटि माफ गरिदिए तर त कहिले पनि सुध्रिदिनुहोस् मालिक मालिक अब सरी अब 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 गल्ती हुँदैन ल अब म सुध्रिन्छु मालिक अब म सुध्रिन्छु पछाडि नहेरिकन सिधै घर गइहाल यहाँबाट हुन्छ मालिक हुन्छ हामीले बनाएको एउटा सर्ट मुभी मालिक र नोकरको बारेमा याद छ मालिक अनि याद छ नोकर अनि तपाईँलाई यो भिडियोको कुन पार्ट राम्रो लाग्यो कमेन्ट गरिदिनुहोस् होला अनि
हामी अब यस्तै यस्तै राम्रो राम्रो कमेडी भिडियोहरू बनाउँदै गर्छौँ. तपाईँलाई राम्रो लाग्यो भने लाइक अनि सब्सक्राइब अनि सेयर अनि कमेन्ट गरिदिनुहोस् र गाइज. गाइज आजको लागि यति नै भने सब्सक्राइब.